let's move on our next project. यो सफेरिका कलेजले चाहिँ नि यो 10 डेजको जुन वर्कसप आयोजना गरेको थियो आईओटी च्यालेन्ज भनेर यो च्यालेन्जमा चाहिँ हामीले चाहिँ एउटा पार्टिसिपेन्ट भइसकेपछि एउटा एउटा प्रोजेक्ट बनाउने मात्र एउटा सिम्पल प्रोजेक्ट बनाउने मात्रै नभएर एउटा कन्ट्रीमा अहिले एक्जिस्टिङ प्रब्लमहरूलाई प्र्याक्टिकली सल्भ गर्ने एउटा प्रोजेक्ट बनाउने हाम्रो प्रयास रहेको छ र त्यो सानो प्रयास स्वरूप हामीले चाहिँ यो भेन्डिङ मसिन बनाएको छौँ. So our project's name is Emergency Vending Station. So we are Team Matrix. My name is Nimatashi Sherpa and he's my friend Pemba Siring Tamang. He's Sanjo KC and she's Pritha Shrestha. So your vending machine se hamle 10 days ko workshop ma chain taiyar pareka hau. So basically vending machine yaar le aru thau ma pani dekhnu bhayo hola haina. Tara हाम्रो यो भेन्डिङ मसिन चाहिँ अरू भेन्डिङ मसिनभन्दा अलिकति डिफ्रेन्ट छ. नर्मली भेन्डिङ मसिन भनेको चाहिँ यो जङ्क फुड जस्तै नि कोक होइन चिप्सहरू हुन्छ नि सेल गरिरहेको देख्छौँ भन्दा, तर यो भेन्डिङ मसिनले चाहिँ के गर्छ भन्दाखेरि फर्स्ट एड आइटमहरू हुन्छ नि लाई चाहिँ भेन्ड गर्ने काम गर्छ क्या. हाम्रो चाहिँ यो प्रोजेक्टमा स्पेसल मेन आइडिया यो प्रोजेक्टमा आएको चाहिँ कहाँबाट भन्दाखेरि नि हामी प्याडबाटै आएको. अबाउट 2 लाख जति मान वुमनहरू चाहिँ दिनकै पिरियड हुन्छ होइन, त्यसमा चाहिँ अब बाटोमा हिँड्दा हिँड्दै अब प्याड चाहिएला है, त्यो बेला नपाइन सक्छ, पसलहरू नहुनसक्छ. त्यसको लागि चाहिँ मेन भेन्डिङ मसिनमा प्याडहरू राख्यो भने वुमेनलाई इजिली एक्सेस हुन्छ प्याडहरू पनि. त्यसैको लागि हाम्रो यो भेन्डिङ मसिनको चाहिँ मेन आइडिया त्यसैबाट आयो. अनि त्यसपछि त्यो बाटो हुँदा हुँदै अनि फर्स्ट एडहरू पनि राखेर इमर्जेन्सीको लागि राख्नु थालेको. सो यो भेन्डिङ मसिनमा चाहिँ नि हजुरहरूले देख्न सक्नुहुन्छ यसमा चाहिँ विभिन्न हुन्छ नि फर्स्ट एड किटमा आवश्यक पर्ने विभिन्न सामग्रीहरू राखिएको छ. मानिलिउँ हजुरले कसैको रोड एक्सिडेन्ट भएको देख्नुभयो होइन, यदि अब त्यस्तो केसमा अब सबै ठाउँमा मेडिकल स्टोरहरू हुन्छ नि नजिक हुन्छ भन्ने छैन. सो तर हामीले भेन्डिङ मसिन चाहिँ कस्तो हुने भयो भन्दाखेरि ठाउँ ठाउँमा बनाएर भेन्डिङ मसिनहरू इजिली बनाउन सक्ने भयो नि त होइन. यदि यो भेन्डिङ मसिन यस्तो खालको भेन्डिङ मसिन चाहिँ हामीले ठाउँ ठाउँमा बनायौँ भने चाहिँ कसैको एक्सिडेन्ट भयो भनेदेखि चाहिँ हामीले यो फर्स्ट एडको सामग्रीहरू चाहिँ सहज रूपमा उपलब्ध गराउन सक्ने भयौँ. फर इक्जाम्पल अब मानिलिनु त हजुरले कसैको एक्सिडेन्ट भएको देख्नुभयो, अब उहाँको चाहिँ एकदम रगत आइरहेको छ भनेदेखि अब मानिलिउँ उहाँलाई चाहिँ हस्पिटल पुग्नुभन्दा अगाडि तत्काल एउटा प्राथमिक उपचार दिनुपर्ने हुन्छ होइन. त्यसको लागि चाहिँ यहाँलाई विभिन्न फर्स्ट एडको सामग्रीहरू चाहिने हुन्छ. फर इक्जाम्पल यहाँ ब्यान्डेज छ होइन, त्यसै गरी हाम्रो चाहिँ यहाँ डेटोल छ. मानिलिउँ हजुरलाई चाहिँ डेटोल चाहिने भयो, हजुरले चाहिँ सिम्पली यहाँ क्लिक गर्नुहुन्छ र यहाँ क्युआर कोड देख्नुहुन्छ र यसलाई स्क्यान गरेर पे गर्नुहुन्छ र त्यहाँ सामान खस्नुहुन्छ. उहाँलाई डेमो देखाइदिनुहोस् त. यो चाहिँ हाम्रो एप चाहिँ भेन्डिङ लगइन भनेर राखेको छ अहिले. अनि यसमा चाहिँ क्यामेरा हुन्छ अनि क्यामेराबाट अब यहाँबाट स्क्यान गरेपछि चाहिँ पेमेन्ट गर्ने यस सर क्यान्सल हुन्छ. यस गरेपछि अब त्यहाँबाट हाम्रो डिटलको भेन्ड भएर आइसक्यो. यहाँ चाहिँ हाम्रो डिटल आयो. अनि त्यसमाथि हाम्रो अर्को एउटा नि फिचर चाहिँ के हो भन्दाखेरि यहाँ हामीले अब केही गरी एकदम इमर्जेन्सी रहेछ भने हामीलाई हस्पिटलहरू त नियर बाई हस्पिटलहरूको चाहिन्छ नि एड्रेसहरू. अनि त्यो हामीले हस्पिटलको नियर बाई एड्रेसहरू राखेको छौँ गुगल म्यापबाट कनेक्ट गरेर यो एपलाई. अनि त्यसमा इमर्जेन्सी एम्बुलेन्सको नम्बरहरू पनि राखेका छौँ. अनि त्यसमाथि हामीले डस्टबिन पनि बनाएको छौँ नि. हाम्रो सेल्फ सेनिटाइजिङ डस्टबिन हो. यसमा चाहिँ अब हामीले अल्ट्रासोनिक सेन्सरको युज गरेका छौँ. हजुरले सेनिटाइज गर्छ त भन्नुभयो, तर हाउ इट वर्क्स? सो यसमा चाहिँ हामीले अल्ट्रासोनिक सेन्सर राखेका छौँ. जब तपाईँ यो यसको डिस्टेन्समा जानुहुन्छ यो चाहिँ खोलिन्छ. अब मानिलिउँ हजुरले एउटा वेस्ट फाल्नुभयो होइन यसरी. सो अब यसको हामीले सर्टेन टाइम राखेका छौँ, अब यो आफै बन्द हुन्छ. अनि त्यसपछि यसमा हाम्रो डाइरेक्ट यो पाइप चाहिँ सेनिटाइजरमा कनेक्टेड हुन्छ. सो भित्रबाट यसले चाहिँ सेनिटाइजलाई छर्किन्छ र के भन्छ यसलाई चाहिँ डिसइन्फेक्ट गर्ने काम हुन्छ, जसले गर्दाखेरि चाहिँ अब कोरोना जस्तो एउटा महामारीलाई पनि हुन्छ नि नियन्त्रण गर्नुमा यसले चाहिँ केही हदसम्म मद्दत गर्ने हामीले अपेक्षा राखेका छौँ. थ्याङ्क यू सो मच.